खबर संसार समाचार का प्रायोजक educationsabroad.com अब्रोड विद अब्रोड अपॉर्चुनिटीज। सूचना को आधार खबर संसार को समाचार। काठमाडौँ उपत्यकाका तीनैवटा जिल्लाका न्यायाधीशहरूले आज इजलास बहिष्कार गरेका छन्। बार एसोसिएसनका अध्यक्ष विश्वकान्त मैनालीले न्यायाधीशको पद भ्रष्टाचार गर्ने लाइसेन्स भन्ने टिप्पणी गरेपछि न्यायाधीशहरूले विरोध स्वरूप आज इजलास 10 बजेदेखि 12 बजेसम्म बहिष्कार गरेका हुन्। अहिले अदालत र बार बीचको विवादका विषयमा छलफल गर्न सर्वोच्च अदालतका न्यायाधीशहरूको बैठक फुलकोट बस्दैछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश नारायण दाहालले बार एसोसिएसनका केही साथीले न्यायाधीशको पद भ्रष्टाचारको लाइसेन्स हो भन्ने अभिव्यक्तिले संस्थागत रूपमा अदालतलाई धुलमिल गराउने काम गरेको बताउनुभयो। केही साथीहरूले चाहिँ न्यायपालिकामा भ्रष्टाचार छ भन्ने नाममा अथवा चाहिँ न्यायाधीशको पद नै यो चाहिँ भ्रष्टाचारको लाइसेन्स हो भन्ने कुराहरू उहाँहरूको अभिव्यक्ति आएको छ बारबाट। त्यो बारको अभिव्यक्तिबाट चाहिँ हामीलाई के भनेदेखि संस्थागत रूपबाट नै हामीलाई धुमिल बनाउने हिसाबको कुराकानी आयो। उहाँले बार र बेन्चले एकअर्कालाई सहयोग गर्नुपर्ने, संस्थागत विकासतर्फ ध्यान दिनुपर्ने ठाउँमा बारबाट आएको यस्तो अभिव्यक्तिले जनतामा नकारात्मक सन्देश गएको उल्लेख गर्नुभयो। आज न्यायाधीशहरूले सिम्बोलिक रूपमा विरोध स्वरूप 2 घण्टाका लागि इजलास बहिष्कार गर्ने निर्णय लिएको उहाँले खुलासा गर्नुभयो। अहिले अदालत र बार बीचको विवादका विषयमा छलफल गर्न सर्वोच्च अदालतका न्यायाधीशहरूको बैठक फुलकोट बस्दैछ। आज बस्ने सो बैठकले बार र बेन्च बीच टिसिएको सम्बन्ध मिलाउने र आगामी योजनाका विषयमा छलफल गर्ने सर्वोच्च स्रोतले जनाएको छ। सर्वोच्चमा कार्यरत 13 न्यायाधीशहरू मध्ये मीनबहादुर रायमाझी विदेश भ्रमणमा रहेकाले 12 जना न्यायाधीशहरू बैठकमा सहभागी हुने बताइएको छ। दीपा अधिकारी, खबर संसार .com। सूचनाको आधार खबर संसारको समाचार।